नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। देशको विकास निर्माणमा काममा ढिलाइ हुनु कुनै नौलो कुरा होइन। स्थानीयदेखि केन्द्र तहसम्मले जे जति विकास निर्माणका कामहरू सुरु गरेका छन् ती सबैमा ढिलासुस्ती भएकै छ र कुनै न कुनै बाधा आएकै छ। दोलखा जिल्ला काठमाडौँबाट करिब 90 किलोमिटरको दूरीमा छ। त्यस्तै दोलखाको सदरमुकाम चरीकोट करिब 137 किलोमिटर, तर यति दूरी पार गर्न झन्डै एक दिन बराबरको समय लाग्छ। र यसको एउटै कारण हो यहाँको सडक अवस्था। दोलखालाई काठमाडौँसँग जोड्ने लामो साँघु जिरी सडक खण्ड निर्माणमा ढिलाइ भइरहेको सबैलाई जाहेरी नै छ। सडक समयमै नबन्दा यहाँका स्थानीयहरूले सही नसक्नुको पीडा भोगिरहेका छन्। सडक बर्खामा हिलाम्मै हुन्छ र हिउँदमा भने धुलाम्मै हुन्छ। सडक बन्ला र आनन्दसँग यात्रा गरौँला भन्ने स्थानीयहरूको सपना अहिले पूरा हुन भने सकेको छैन। सडक निर्माणमा भइरहेको ढिलाइका विषयमा हामीले यसअघि पनि रिपोर्ट प्रसारण गरेका थियौँ। सडक निर्माणमा संलग्न निर्माण कम्पनीका प्रतिनिधिहरूले निर्माण कार्य चाँडै सकिने आश्वासन पनि दिएका थिए। सडकको अवस्था यस्तै छ। निर्माण कम्पनीले दिएको आश्वासन पनि के भयो होला भन्ने प्रश्न यतिकै छ। कल 24 को आजको संस्करणमा यो फलोअप स्टोरी पनि हामी पेश गर्नेछौँ। धादिङका खोला नालामा फिरफिरे व्यवसाय निकै मौलाएको छ। दर्शक महानुभावहरू, यतिखेर खोला नाला नै धमिलो पार्ने गरी बालुवा चाल्ने यो फिरफिरेले उद्योगकै रूप लिन थालेका छन्। तर यो व्यवसाय यति भद्रगोल र अव्यवस्थित तरिकाले सञ्चालन भइरहेको छ कि कसैको नजर पनि पर्न सकेको छैन। त्रिशुली नदी धमिलो बग्न थालेको छ। देख्नेहरूले भने मन पोल्न थालेको भनेर बताएका छन्। खोला किनारामा सञ्चालित यो फिरफिरेले व्यवसायले वातावरणमा पनि पारेको असर व्यापक बन्दा पनि सरकारवाला निकायहरूले यसप्रति ध्यान नदिनु अचम्मको पक्ष बनेको छ। यो व्यवसाय यत्तिकै सञ्चालन हुन दिने हो र कुनै मापदण्ड पनि नतोकिने हो भने त्रिशुलीको स्वच्छता चाँडै प्रश्न उठ्ने निश्चित छ। यसमा यो रिपोर्ट पनि कल 24 को आजको संस्करणमा हामी पेश गर्नेछौँ। नेपाल बहुभाषिक, बहुजाति र विविध संस्कृतिले भरेको मुलुक हो, यसमा कुनै दुई मत छैन। तर यही विविधतापूर्ण मुलुकमा केही कट्टरवादी सोच भएका मानिसहरूका कारण तल्लो जात र माथिल्लो जात भनेर सदियौँदेखि विभेद हुँदै आइरहेको छ। हुन त संविधानले नै स्पष्टसँग जात, धर्म र वर्गको आधारमा कुनै पनि प्रकारका जातीय विभेद गर्नु गैर कानुनी मानेको छ। तर पनि समाजको कुरीतिको रूपमा रहेको जातीय विभेद कायम नै छ। पर्वतको फलेवासमा पनि लामो समयदेखि विश्वकर्मा र रेग्मी जातका मानिसबीच द्वन्द्व चर्किँदै आएको थियो। रेग्मी जातका मानिसहरूले जातीय कारण देखाउँदै विश्वकर्मा जातका मानिसहरूलाई पानी पँधेरो पनि प्रयोग गर्न निषेध गरेको र पिउने पानी समेत नदिएको वर्षौँदेखि आफ्नो पुर्खाले धाराबाट पानी पिउँदै आएका पनि उनीहरूको गुनासो थियो। यो गुनासो कार्यक्रम कल 24 मा आइसकेपछि कल 24 ले उनीहरूको गुनासो प्रसारण भइसकेपछि अहिले उनीहरूको समस्याको समाधान भएको छ। यस सम्बन्धी फलोअप रिपोर्ट पनि हामी आजको कार्यक्रममा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिने नै छौँ। दर्शक महानुभावहरू, अब जाउँ आजको पहिलो संस्करणमा। पर्वतको फलेवास वडा नम्बर 4 मा बसोबास गर्दै आएको विश्वकर्मा जातका मानिसहरूले लामो समयदेखि जातीय विभेदका कारण पानी पिउनबाट वञ्चित हुँदै आएका थिए। आफूहरूले लामो समयदेखि पानी पिउँदै आएको पुर्ख्यौली धारा वडा नम्बर 5 मा बस्ने रेग्मी जातिका मानिसहरूले हडपिसकेपछि उनीहरूले करिब 1 वर्षदेखि यस्तो समस्या भोग्दै आएका थिए। पानी नै पिउन नपाउने अवस्था आइसकेपछि उनीहरू आन्दोलन समेत गर्न विवश थिए। विभिन्न निकायमा पनि धाए, तर कतैबाट पनि आफ्नो समस्याको सम्बोधन नभइसकेपछि उनीहरूले कार्यक्रम कल 24 मा आफ्नो समस्या सुनाएका थिए। उनीहरूकै गुनासोको आधारमा हामीले रिपोर्ट पनि प्रसारण गरिसकेपछि अहिले उनीहरूको समस्याको समाधान भएको छ। यस सम्बन्धीको यो फलोअप रिपोर्ट पनि एकचोटि हेरौँ।
पर्वतको फलेवास नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्दै आएका विश्वकर्मा जातका स्थानीयहरूले भोग्दै आएको पानी सम्बन्धी समस्याको समाधान भने अब भएको छ। उनीहरूलाई वडा नम्बर 5 मा रहेका रेग्मी जातका व्यक्तिहरूले 1 वर्षदेखि जातीय कारण देखाउँदै त्यहाँ रहेका धाराबाट पानी पिउन पनि वञ्चित गरेका थिए। विश्वकर्माहरूले यहाँ रहेको धाराबाट 11औं पुस्तादेखि पानी पिउँदै आएका थिए भने पानी नै पिउन नपाउने अवस्था आइसकेपछि हार गुहार गर्दै विभिन्न निकाय समेत धाएका थिए। उनीहरूले कतैबाट पनि समस्याको सम्बोधन नभइसकेपछि कार्यक्रम कल 24 मा आफ्नो गुनासो पोखेका थिए। 4 मुर्गा चुरी तल्ली पोखरीबाट दलित समुदायको तर्फबाट चाहिँ हामी खानेपानीको लागि विवाद भइरहेको रेग्मीसँग र यो विवादको लागि तपाईँको चाहिँ हामीले 1 वर्षसम्म अहिले यो चाहिँ हाम्रो सङ्घर्ष जारी छ। हामी बेलुका पानी खाएर हामी चाहिँ 11 पुस्तादेखि खाइपिआएको पानीमा काँठाबाठाहरूले चाहिँ दर्ता छ भनेर हामीलाई चाहिँ धेरै झुक्काइएको र खानेपानीबाट वञ्चित गराइएको हुनाले हामी आज जिल्ला प्रशासन कार्यालय पर्वतमा आएर चाहिँ सूर्य साहबसँग केही सरसल्लाह लिएर चाहिँ उहाँले 1 हप्ताभित्रमा पानी पाउँछु भन्ने एउटा प्रतिबद्धता गर्नुभएको छ। त्यसको फलो राम्रो किसिमले होस्। हामीमाथि चाहिँ कुटपिट भयो, हामीमाथि जातीय विभेद भएको छ, हामीमाथि चाहिँ सबै किसिमको अन्याय भएको छ। खानेपानीको लागि चाहिँ सम्बन्धित निकायले राम्रो किसिमले पहल गरिदियोस्। कल 24 मा उनीहरूको गुनासोमा आधारित रिपोर्ट प्रसारण भइसकेपछि त्यहाँको सकारात्मक प्रभाव पनि परेको छ। अहिले उनीहरूको समस्या समाधान भएको छ। 11औं पुस्तादेखि पानी पिउँदै आएको धाराबाट उनीहरूले पानी पिउन पाएका छन्। दर्शक महानुभावहरू, यो रिपोर्ट हामीले केही समय अगाडि प्रसारण गरेका थियौं, जुन विश्वकर्मा जातिलाई रेग्मी जातिले पानी पँधेरो समेत नदिएको र त्यति त कुरै छाडौं पानी समेत उपभोग गर्न नदिएको गुनासो गरिसकेपछि आजको यो सकारात्मक रिपोर्ट हामीले पेश गरेका छौं। यही रिपोर्टमा हामीसँग जोडिनु भएको छ त्यहाँको स्थानीय जो स्वयं गुनासो गर्दै हुनुहुन्थ्यो र आज के भएको छ, उहाँहरूले त्यो पानी पँधेरोलाई उपभोग गर्न पाउनु भएको छ कि छैन भन्ने विषयमा पनि हामी उहाँसँग जानकारी लिने नै छौं। सपनाजी सुन्दै हुनुहुन्छ हामीलाई? सपनाजी आउनुहुन्छ ल कार्यक्रम सपनाजी सुन्दै हुनुहुन्छ हामीलाई? हेलो म्याडम, नमस्ते। नमस्कार सपनाजी, के छ अहिले के भइरहेको छ? तपाईहरुले धेरै समय भइसकेको थियो त्यो पानी पँधेरोलाई प्रयोग गर्न पाइरहनु भएको थिएन, अहिले के छ त्यहाँको समस्याको समाधान भएको छ? सपनाजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सुन्दै हुनुहुन्छ सपनाजी? हजुर सुन्दैछु। के छ अहिले पानी पँधेरो उपभोग गर्न पाउनु भएको छ? कुरा मिल्यो त्यहाँ तपाईहरुको? हजुर मिल्यो म्याडम। के समस्या भोग्नु परेको थियो तपाईले त्यहाँनिर एकचोटि भनिदिनुस् त हामीलाई त्यतिखेर? म्याडम साह्रै भोग्नु परेको थियो पानीले। अहिले त अब पानी नै सफल भयो, खाना पाइयो। कति समय भएको थियो तपाईहरुले त्यहाँनिर पानीले उपभोग गर्न नपाउनु भएको सपनाजी? समय त पहिलेबाटै हो म्याडम। भनेपछि तपाईलाई बोल्न अलि गाह्रो भइरहेको जस्तो हामीले महसुस गरेका छौं। त्यहाँ कोही अन्य स्थानीय हुनुहुन्छ हामीसँग पछाडी? रामचन्द्र हुनुहुन्छ? हजुर। उहाँलाई दिनुस् त एकचोटि। रामचन्द्रजी रामचन्द्रजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर म सोच्छु हजुरलाई नमस्कार। तपाईले नै आवाज उठाइदिनु भएको थियो, अन्य स्थानीयहरुको पनि तपाईलाई धेरै धेरै धन्यवाद। अनि विगतको दिनमा के कस्तो तपाईले दुःख भोग्नु परेको थियो एकचोटि हामीलाई भनिदिनुस् त? हजुर, हामीले विगतको दिनमा धेरै नै दुःख गरियो, दुःख भोगियो। अहिले चाहिँ दुःख भोगे जस्तो चाहिँ एउटा चाहिँ उ आयो हैन। अब हजुरहरुको साथ सहयोग र अहिले हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीले पनि हामीलाई धेरै साथ सपोर्ट गरेको हुनाले चाहिँ अहिले हाम्रो एउटा निर्णायक ठाउँमा हामी पुगियो। यसमा धेरै खुसी लागेको छ र प्रमुख जिल्ला अधिकारीलाई पनि मैले मेरो तर्फबाट समग्र दलितहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र न्युज 24 लाई पनि। हेलो, ठीक छ। उहाँहरूले के छ कि तपाईहरुलाई धम्क्याउने जस्तो वडाको अध्यक्षलाई पनि उहाँहरूले चाहिँ नटेर्ने नमान्ने भएको थियो, साह्रै गाह्रो भइरहेको थियो तपाईहरुलाई हैन? अहिले के छ त्यो उहाँहरुसँग कुरा मिल्यो? रेग्मी समुदायसँग कुरा मिल्यो?
हजुर उहाँहरूले लिखितम गरेर तपाईँको चाहिँ भरपाई गरेर चाहिँ उहाँहरू पनि एउटा समझदारीमा आउनुभयो। लास्टमा गएर पछि गएर चाहिँ पहिला त उहाँहरूले चाहिँ एउटा हट गर्नुभएको थियो, 12 टक्का भन्ने कुरो गर्नुभएको थियो। हजुर पछि त्यो हटलाई चाहिँ त्यागेर हो हामी समाजमा बस्नुपर्छ, मिल्नुपर्छ भन्ने किसिमले चाहिँ उहाँहरूले एउटा समझदारी गरेर ठिक छ हामी 2500 एउटा भाडा चाहिँ निरन्तर रूपमा चाहिँ त्यो दलित बस्तीमा जाने गरी हामी दिन्छौँ भनेर उहाँहरूले लिखितम गर्नुभयो होइन। लिखितमा सही पनि जनप्रतिनिधि सहित गर्नुभएको छ र हामी अहिले चाहिँ एकदम खुसी नै छौँ। जस्तो हिजोको चाहिँ विगतमा धेरै पीडाहरू थिए, धेरै समस्याहरू थिए। हामी पानीका लागि एउटा चाहिँ तपाईँको चाहिँ काकाकुल भएर हिँड्नुपर्ने अवस्था भएको थियो। अब यो गाउँमा चाहिँ केही अब विधिको शासन एउटा नीति नियम एउटा चाहिँ संरचना रहेछ भन्ने कुरोले हामीले आवाज गरेका छौँ। त्यहाँनिर के छ अब मिल्ने कुरा छ, सबैजनाले उपभोग गर्ने भन्ने छ कि तपाईँहरूले मात्र उपभोग गर्ने भन्ने छ, कसरी कुरा मिल्यो के होइन? सबैजनाले उहाँहरू दुईवटा पाइपमा लैसक्नु भएको छ। उहाँहरूले चाहिँ उहाँहरू सबैले मिलेर खाने भन्ने चाहिँ सरसल्लाह भएर उहाँहरू पनि समझदारीमा आउनुभयो। सिडिओ साहबको चाहिँ रोभरमा बसेर होइन। अनि समझदारीमा आइसकेपछि अब मिलेर खाने भनेपछि एक पाइप पानी 25 mm बराबरको हामीले ल्याउने। उहाँहरूले चाहिँ दुईवटा पाइपमा ठुलो ठुलो पाइपमा लैजानु भएको छ। त्यो पानी उहाँहरूले लगेकोलाई हामीले कुनै अवरोध नगर्ने र एउटा सानो त्यहाँ चाहिँ तपाईँको 5-7 mm को पानीको धारा त्यहाँ बगाउने भन्ने एउटा चाहिँ सहमति बनाएर चाहिँ हामीले कागज गरियो। आखिर कुरा त मिल्ने नै रहेछ, तर पनि यो जातभातको कुरा गरेर किन यत्रो झैँ झगडा गर्नुपर्ने अवस्था आयो होला त भन्नुहोस् त? यो त उहाँहरूको एउटा अहम भावना र हामी चाहिँ एउटा उपल्लो वर्गका मान्छे हौँ, तल्लो वर्गलाई हिजोदेखिबाट यसरी अठाइएको हो र अहिले पनि त्यही गरिन्छ त्यही छ प्रविधि भन्ने उहाँहरूले सोच्नु भएको भएर अहिले उहाँहरू हटमा बस्नुभयो र हामीले धेरै दुःख पाइयो। गरिखाने मान्छेहरू कहिले नगरपालिका, कहिले सिडिओ कहाँ, कहिले कहाँ गर्नु पर्यो। धेरै चाहिँ हामीलाई दुःख कष्ट भयो होइन। तर दुःख कष्ट भए पनि आखिर हामीले पनि एउटा चाहिँ तपाईँको एउटा भोटपछि सहभागिता उहाँहरू आयातमा थिए। हामीलाई पनि एउटा खुसी लागेको छ। उहाँहरूले पनि गर्नुभयो सहभागिता, मतलब हामी दिन्छौँ भन्ने एउटा चाहिँ प्रतिबद्धता एउटा कागजी इनाम गरेपछि उहाँहरूलाई पनि अहिले पहिलाको दृष्टिकोणमा र अहिलेको हामीले हेर्ने दृष्टिकोणमा एउटा राम्रै दृष्टिकोणले चाहिँ हेरी एउटा मानवता चाहिँ उहाँहरूले पालना गर्नुभयो भन्ने सोचिरहेको छौँ अहिलेलाई। भनेपछि अब त्यो पानीको लागि कुटपिट हुने, महिलाहरूलाई चाहिँ कुटपिट गर्ने, झैँ झगडा हुने कार्य चाहिँ अब हुँदैन। सिडिओ साहबले के भन्नुहुन्छ यो विषयमा? अब उहाँहरूले 10 दिन हामी कुनै रिसिभी कुनै डाक कुनै चाहिँ हामी प्रतिशतको भावनाले हेर्ने छैनौँ भन्ने कुरो उहाँहरूले गर्नुभएको छ। ठिक छ रामजी, हजुर तपाईँ हामीसँग सम्पर्कमै रहनुहोला। यतिखेर हामीसँग जोडिनु भएको छ देवी पाण्डे खत्रीज्यू, जो सिडिओ साहब हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ, पर्वत जिल्लाको हुनुहुन्छ उहाँ। सिडिओ साहब स्वागत छ कार्यक्रम कल 24 मा। हजुर धन्यवाद। धेरै वर्ष भइसकेको थियो त्यहाँ चाहिँ वडाको अध्यक्षले पनि नमान्ने, नटेर्ने, एउटा जातलाई लिएर पानीलाई लिएर छुवाछुतको कुराले द्वन्द्व भएको, तपाईँको कार्यकालमा त्यो सफल भएछ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। के कस्तो शास्ति तपाईँले पनि घेप्नुभयो, किनभने चाहिँ कट्टरवादी सोचहरूको बिचमा त्यो समाधान गर्नलाई धेरै मुस्किल छ, तर कसरी समाधान गर्नुभयो तपाईँले भनिदिनुहोस् त? यसको लागि धन्यवाद। त्यहाँ चाहिँ रेग्मी थर र कामी थर भनेर एउटा पानीको विषयलाई लिएर विवादित पहिलादेखि नै विवाद रहेछ। रेग्मी थरहरूले पहिल्यै हामीले 64 सालदेखि नै त्यो पानी खानेपानी उपभोक्ता समिति भनेर दर्ता गराउनु भएको रहेछ। त्यहाँ सँगै एउटा दलित बस्ती रहेछ जुन पानी उपभोग गरिरहनु भएको। उहाँले चाहिँ त्यो दलित बस्तीहरूलाई त्यहाँबाट धाराबाट फाटो लान चाहिँ दिने, तर त्यहाँबाट योजना बनाएर पाइपमा लान नदिने गरेर अवरोध खडा गरिरहनु भएको रहेछ। दलितले पनि यो दलितलाई पनि पानी, दलितको लागि धारा भन्ने योजना अनुसार त्यहाँ योजना पर्यो, तर रेग्मी थरले चाहिँ त्यहाँ अवरोध सिर्जना गर्नुभयो। अवरोध सिर्जना गरिसकेपछि सुरुमा मेरोमा आइसकेपछि मैले के हो भनेर बुझ्दा उहाँहरूले रेग्मी थरले होइन यो हाम्रै धारा हो, उहाँहरूको लागि अर्को वैकल्पिक उपायहरू छन्, त्यहाँ छन्, हामी चाहिँ त्यसबाट चाहिँ अहिले दिन सक्दैनौँ भनेर भन्नुभयो। त्यसो भनिसके पछाडि मैले त्यही समाधान गराउन खोजेँ होइन। यो खानेपानी भनेको न्यूनतम सिडिओ साहब अबको दिनहरूमा त्यस्तो समस्या फेरि आउन सक्ला कि नसक्ला, आएको खण्डमा कसरी त्यसलाई पार लाउने, तपाईँहरूको अनुगमन के हुन सक्छ, त्यसलाई कसरी चाहिँ त्यो समाधान कसरी गर्ने नीतिहरू छ सिडिओ साहब? त्यसरी हेरदिएर गऱ्यो भने त हामीले त्यसलाई कारबाहीको दायरामा नै ल्याउनु पर्छ, अनुगमन बढाउनु पर्छ, कमिटी गठन गराएर हेरेर यथार्थ कुरा पत्ता लगाएर दोषीबाट कारबाही गर्छौँ। त्यस्ता आयो भने सर्वोच्च यो स्थानीय सरकारकै अधिकार क्षेत्रभित्रको चाहिँ स्थानीय न्यायिक समिति छ, न्यायिक समितिबाट सम्बोधन हुन्छ, त्यहाँबाट पनि आएन भने अब हामीले चाहिँ यो संयोजन गरिदिनु मात्र हुँदैन, अदालतमा पनि जान सक्छौँ। तर त्यो त्यहाँसम्म पुग्नुभन्दा एउटा दलित परिवारले अदालत गएर उसले आफ्नो व्यवहार सहन सक्दैन, लामो समयसम्म उनीहरूले दुःख पाउँछ भनेर मैले चाहिँ अलिकति इनिसिएसन दिएर कमिटी गठन गरिदिएर
यहाँ हाम्रो सहायक प्रमुख जिल्लाधिकारीको संयोजनमा समिति गठन गरेर गएर हेर्दाखेरि उनीहरूले वास्तवमै पानी खान नपाएको अवस्था देखियो। त्यसमा फेरि बिहान दोहोऱ्यो भने चाहिँ मैले रेग्मी थरलाई के भनेको छु भने दोहोऱ्यो त्यस्तो तपाईँहरूको कारणले अवरोध सिर्जना भयो भने पुनः फेरि दलितहरूले दिएको एउटा कागज पनि छ हामीसँग, त्यही कागजको आधारमा तपाईँहरूलाई म कारवाही गर्छु भनेर अहिले पठाएको छु। उहाँले लिखित सहमति पनि भएको छ। त्यो लिखित सहमतिलाई कार्यान्वयन गर्नु भएन भने हामीले फेरि रेग्मी थरलाई कारवाही गर्न बाध्य हुन्छौँ। धेरै धेरै धन्यवाद सिडिओ साहब, किनभने जरा गाडिसकेको थियो त्यो कट्टरवादी सोचले गर्दाखेरि, जातभातको कुराले द्वन्द्व भइसकेको थियो, कुटपिट भइसकेको थियो, त्यहाँनिर एकले अर्कालाई नटेर्ने भइसकेको थियो एउटा पानीको न्युलाई लिएर। तर तपाईँले गर्दाखेरि, तपाईँले विवेकपूर्ण रूपले गर्दाखेरि समाधान गर्नुभयो, त्यसको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम कल 24बाट। र हाम्रो जुन रामचन्द्र हुनुहुन्थ्यो स्थानीय, उहाँको यो पहलले गर्दा पनि आज विश्वकर्मा जो सबैजना नेपाली दाजुभाइ दिदीबहिनी समुदाय हुनुहुन्छ उहाँहरूले पानी उपभोग गर्न पाउनु भएको छ। उहाँलाई पनि यो गुनासोको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अबको दिनहरूमा त्यस्तो नहोस्, किनभने जातभात भन्ने कुराहरू भनेको कट्टरवादी सोच मात्र हो। दर्शक महानुभावहरू, यो सोचबाट माथि उठेर हामीहरू एउटै नेपाली दाजुभाइ दिदीबहिनी नेपाल आमाको सन्तान भन्ने भाव हामीमा हुनुपर्छ। किनभने अहिलेको समयमा आएर हामी त्यही दमाई दर्जी भनेर हेप्ने, उहाँहरूको हातबाट सिलाएको लुगा हामीले लाउँछौँ भने त्यही कामी भन्दै हामीले हेप्नेलाई उहाँहरूको हातबाट बनेको त्यो फलामको भाँडाहरू नै हामीले उपभोग गर्छौँ भने को चोखो र को जुठो भन्ने सवाल अब रहेन। हामी सबैजनामा भाव के हुनु पर्यो भने हामी सबैजना नेपाली हौँ, जातभन्दा ठुलो नेपाली हौँ भन्ने भाव हामी सबैजनामा हुनु पर्यो। हाम्रो शिक्षामा यो छैन भने हाम्रो शिक्षामा लागू गर्नु पर्यो, होइन भने यस्तो जुन घटना भइरहेको छ ठाउँ ठाउँमा जातभातलाई लिएर कुटपिट, पानी समेत छुन नदिने यो जड रहेको छ, यसले फेरि जातीय द्वन्द्व निम्त्याउँछ नै, यसमा दुई मत छैन, हामीले पनि भनेका छौँ। तर आज कार्यक्रम कल 24 को यो सबैभन्दा ठुलो उपलब्धि पनि हामीले मानेका छौँ, जुन वर्षौँदेखि जरा गाडेको थियो जातभातको नाममा पर्वतमा, तर आज यो सफल भएको छ भन्दै यतिखेर हामीसँग भाइबरमा अर्को कोही स्थानीय जोडिनु भएको छ आफ्नो गुनासो लिएर। उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ? स्वागत छ कार्यक्रम कल 24 मा। सुन्दै हुनुहुन्छ हामीलाई? सायद इन्टरनेटको अलिकति समस्या हामीले भइरहेको अनुभव गऱ्यौँ। सायद उहाँको के गुनासो थियो होला, उहाँको कुनै पीडा थियो होला, आफ्नो गुनासो लिएर आएको छ। दर्शक महानुभावहरू, तपाईँलाई पनि कुनै गुनासो चासो सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेका छैनन् भने हामीलाई त्यो गुनासो सुनाउन सक्नुहुनेछ। त्यो गुनासोको आधारमा नै हामी सम्बन्धित निकायलाई खचखच्याउने काम गर्दछौँ दर्शक महानुभावहरू। र यही कार्यक्रम कल 24 को उद्देश्य पनि तपाईँ कुनै समस्या मारमा पर्नु भएको छ, सुन्नुपर्ने निकायले सुनिरहेको छैन, तपाईँको गुनासोलाई सम्बोधन गरिरहेका छैनन् भने हाम्रो कार्यक्रम कल 24 मार्फत हामीले सम्बन्धित निकायलाई खचखच्याउनेछौँ। र भाइबरमा यतिखेर सम्पर्क नभएकोले गर्दाखेरि यतिखेर हामीसँग फोनमा जोडिनु भएको जानकारी पनि प्राप्त भएको छ। सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दै हुनुहुन्छ हामीलाई? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, लव कुमार पासवान। लव कुमार पासवान, कहाँबाट बोल्दै हुनुहुन्छ? लालबन्दी नगरपालिका 2 पुनर्वास। के समस्या थियो तपाईँको, भन्नुहोस् त लवजी, के गुनासो थियो? त्यो डिबोर्डिङको समस्या थियो दिदी। डिबोर्डिङको समस्या भन्नुहोस् त। अनि त्यो डिबोर्डिङको समस्या थियो, अनि त्यसपछि हामीहरू गाउँलाई भेला बसायो। अनि त्यसको गाउँमा भेला बसाएपछि जम्मा त्यो 7 लाख पैसाको हिनामिना भएको थियो। त्यो 4 लाख पैसा भोक्ता हुनु राधेश पासवान उहाँले भयो। शेखर पासवान हुनुहुन्थ्यो, उहाँ अध्यक्ष बोर्डिङको हुनुहुन्थ्यो, उहाँ पैसा सम्म दिन गाउँको भेलामा उहाँको कोर्टमा सबै मान्छे जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँको सबै। लवजी, त्यो बोरिङ गर्नलाई दिएको बजेट चाहिँ कसले के गरे भन्नुभएको, तपाईँले को मार्फत आयो? अलि स्पष्टसँग भन्नुहोस् त। यो जिल्ला विकासबाट 3 लाख पैसा आएको थियो। उहाँको अध्यक्ष हुनुहुन्थ्यो शेखर पासवान र हजुर, अनि सचिव हुनुहुन्थ्यो गोविन्द पासवान। गोविन्द पासवानज्यूले भनिरहेको छ कि तपाईँले एउटा पनि काम गर्नु भएको छैन। उहाँले पुरै पञ्चायतमा स्पष्ट पारिदिनु भयो, तर पनि उहाँलाई कसैले अहिलेसम्म भन्नुभएको छ कि छैन तपाईँ पैसा दिनु भनेर। सबै प्रतिनिधिहरू उपस्थितमा हुनुहुन्थ्यो।
पासवानजी अनि के कारण रहेछ त त्यस्तो त्यो बोर्डिङको लागि बिग्रेको बोर्डिङ बनाउनलाई त्यत्रो पैसा आएको पनि रहेछ अनि जिम्मेवारी प्रतिनिधिहरूले नै पैसा चलखेल गरिरहेको अनि उहाँहरूलाई तपाईँहरूले गुनासो गर्नु भएन घचघच्याउनु भएन यो काम किन भइरहेको छैन भनेर मैले त गुनासो गरेको छ मैले उहाँलाई गाउँको भेला पनि बोलाएको थियो शेखर पासवानजीले एकचोटि शनिबारको अस्ति बैठक पठाउँदा उहाँले अनुपस्थित हुनुभयो र फेरि अर्को शनिबार मैले उहाँलाई उपस्थित गराउँदा उहाँको जुन प्रतिनिधिहरू उहाँको सपोर्टमा छ उहाँले भनिरहेको छ स्पष्टि पुरै मैले 100% प्रुफ छ कि उहाँले पैसा खाएको छ समितिले पनि भनिरहेको छ कि उहाँले एउटा पनि काम गर्नु भएको छैन तर पनि उहाँले अहिले पनि जति प्रतिनिधि आउनु भएको छ उहाँलाई किन तपाईँले पैसा खानुभयो दिनुपर्छ अहिलेसम्म भन्नु भएको छैन कृषकहरूको लागि भनेर बनाइएको बोरिङ थियो बिग्रेको छ होइन त कति समय भयो त्यो बिग्रेको त्यो बिग्रेको कम्तीमा त्यो 5 वर्षभन्दा अगाडि थियो तर उहाँको अध्यक्षतामा नि त्यो पैसाको चलखेल भएको थियो अनि त्यो समितिहरू हुनुहुन्छ नि पहिलाको उहाँले निवेदन पनि त्यो पुलिसलाई दिनुभएको थियो तर शेखर पासवान हुनुहुन्छ नि उहाँ अध्यक्ष उहाँ चाहिँ छोडेर त्यो झिझा गाउँमा भागिसकेको थियो त्यो पनि फेला परेको छ र उल्टै हातेहरू त्यो उहाँसँग म्याग्नेटी माग्दा पनि दिइरहेको छैन ओ जति बिल छ भाउ त उहाँ पनि दिइरहेको छैन उल्टै हामीहरूलाई भन्छ कि तपाईँ यो प्रुफ लाउनुहोस् यो सरलाई कहाँको कुरा हो सरलाई कहाँको र कति वडा नम्बर कति भन्नुभयो लालमन्दी नगरपालिका वडा नम्बर 2 पुनर्वासको कुरा हो दिदी वडा नम्बर 2 होइन हजुर हजुर त्यहाँको वडाको अध्यक्षहरू के भन्नुहुन्छ यो समस्याले लिएर मेयर साहबहरू हुनुहुन्छ होला त्यहाँ त अब स्थानीय सरकारहरू पनि धेरै हुनुहुन्छ के भन्नुहुन्छ उहाँहरू सुन्नु मैले उहाँलाई पनि गाउँको ठिक छ लवजी यतिखेर हामीसँग गोविन्द पासवानजी जोडिनु भएको चाहिँ जानकारी भएको छ जुन बोर्डिङ व्यवस्थापन समितिका सचिव हुनुहुन्छ सचिवज्यू हजुर स्वागत छ यहाँहरूलाई कार्यक्रम कल 24 मा धन्यवाद अब तपाईँ आफै बोर्डिङ समितिको सचिव हुनुहुन्छ होइन त्यहाँ के भइरहेको छ आएको पैसा पनि त्यो चलखेल भएको गुनासो पासवानजीले भर्खर गरिरहनु भएको छ स्थानीयले गरिरहनु भएको छ यो कुरा कतिको सत्य हो या होइन भनिदिनुहोस् त यो के छ भन्दा नि म तपाईको यो धेरै वर्ष भइसक्यो होइन समितिमा हुँदाखेरि लगभग म यो 5-6 वर्षै भइसक्यो त्यति बेला म चाहिँ तपाईको कलेज पढ्दै थिएँ ब्याचलर होइन सेकेन्ड इयरमा हुँदाखेरि तपाईँ आफै कलेज पढ्दै हुनुहुन्थ्यो यो समस्या हुँदाखेरि त्यतिखेर जतिखेर मलाई ती सब्जी बनाउनु भयो नि बोर्डिङको त्यतिखेर चाहिँ म ब्याचलर पढ्दै थिएँ सेकेन्ड इयरमा अनि म त्यो दिन पनि कलेजै गएँ बुझ्नुभयो अनि गाउँलेहरूले चाहिँ बसेर अनि त्यसपछि समितिमा मेरो पनि नाम हालेछ होइन मलाई नसोधिकन होइन किनकि मेरो त अधिकारको कुरा थियो अब सोधेन तर जेसुकै होस् राम्रै भनेर मलाई मेरो नाम राख्यो सचिवमा ऊ अलिकति पढे लेखेको छ भनेर राख्यो होइन त्यसको लागि अब यो चलखेल कसले गरिरहेछ सचिवज्यू भन्नुहोस् त तपाईँले आफै गरिरहनु भएको छ कि नढाडिकन भनिदिनुहोस् कि को हुनुहुन्छ यसमा चलखेल गर्ने बोर्डिङ बनाउनको लागि शिक्षक तपाईँ सुन्नुहोस् स्थानीयहरूले आरोप लगाइरहेका छन् जुन सिँचाइका लागि भनेर बनाइएको हो होइन तपाईँ भनिदिनुहोस् त नढाटी कसले चलखेल गरिरहेछ यो रकम कहाँ गइरहेछ भनेर यो रकमको कुरा अब धेरै वर्ष भइसक्यो बुझ्नुभयो तपाईँको 4 लाख जति समथिङ पैसा थियो बुझ्नुभयो त्यसमा मलाई समिति बनायो समितिमा राख्यो मलाई सचिव मलाई नसोधिकन होइन म सानै थिएँ ब्याचलर पढ्दै थिएँ त्यतिखेर राख्यो गाउँले ठिकै छ राख्यो केही छैन काम गर्नुपर्छ भनेर सिकाएको काम हो होइन राम्रो कामको लागि राख्यो समितिमा त्यसको लागि धन्यवाद मैले दिएको थिएँ समाजलाई होइन राख्यो केही छैन समिति बनिसकेपछि तपाईँको पहिलो किस्तामा अध्यक्षज्यू हुनुहुन्थ्यो त्यतिखेर शेखर पासवानज्यू होइन उहाँलाई म सम्मान गर्छु किनकि सिनियर हुनुहुन्छ होइन अनि म कलेजमा थिएँ त्यतिखेर म कम्प्युटर पनि क्लास गर्थेँ कि अनि कलेजबाट आएर म कम्प्युटर क्लासमा गएको थिएँ उहाँले फोन गर्नुभयो मलाई आज पहिलो किस्ता हो जित्नुपर्छ सचिवज्यू त्यो कुराहरू हामी नगरौँ होइन अहिले चाहिँ के छ भने तपाईँ पनि खास यसकै विरुद्धमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले जानकारी पाछौँ अध्यक्षज्यूकै विरुद्धमा तपाईँ हुनुहुन्छ भन्ने कुरा जानकारी पाछौँ यो कतिको सत्य हो कि होइन एकदम सत्य कुरा हो त्यही त अनि पुरै नसुनेपछि अनि कसरी बुझ्नुहुन्छ त भन्नुहोस् त शेखर पासवानजीले हामी सर्टकटमा कुरा गरौँ त्यो लामो कुरा भन्दा पनि जुन मुद्दाको कुरा गरौँ होइन ठिकै छ अब लामो कुरा मुद्दामा म डाइरेक्ट म तपाईँको विषयवस्तुमा आएँ त्यसपछि पहिलो किस्तामा 95,000 रुपियाँ छुट्यो बुझ्नुभयो त्यसमा 95,000 मैले मेरो हातमा आफै राखेको थिएँ अनि एकछिनपछि म खाना पनि खाएर आएको थिएन के मलङमा मेरो सदरमुकाम पर्छ सर्लाहीको त्यही खाता खोलेको छु त्यही आएको थिएँ उहाँले अब मलाई पैसा माग्यो कि मसँग पैसा दिनु बस खुलिरहेछ आइरहेछ भनेर भन्यो
उहाँ त्यसपछि पैसा लिनुभयो। अब म पनि नाइ भन्न सक्दिनँ किनकि अब सिनियर हो होइन, सम्मान गर्नुपर्छ। अब उसँग व्यवहार कस्तो त मलाई के थाहा होइन, व्यवहार गरेपछि थाहा हुन्छ मान्छेको। मैले सर्लाक्क उसलाई पैसा दिएँ उहाँलाई, त्यसपछि भोलिपल्ट म समितिको मान्छेहरूलाई पनि भने यस्तो यस्तो छ, पैसा हाम्रो पहिलो किस्ता छुट्या छ, अब बोर्डिङ सञ्चालन गर्नुपर्छ, कसरी गर्ने हो के गर्ने हो एकदम राम्रोसँग सञ्चालन गर्नुपर्छ, किनकि बाटो ग्रेभलको पैसा होइन, यो सयौँ हजारौँ किसानको पेटको कुरा हो, जीविको उपार्जनको कुरा हो होइन। मान्छेले जीवन निर्वाह गर्ने एउटा प्रमुख उद्देश्य भनेको अब सिँचाइ भएपछि हाम्रो खेती छ जुन त्यसलाई उब्जाउ गरेर, त्यसमा मैले पनि धेरै चासो गरेको हेर्नु, तर के भयो मान्छेले वास्तै गरेन के। मैले पटक पटक भन्दा पनि त्यो वास्ता नगर्ने चाहिँ को हो सचिवज्यू? हजुर, वास्ता नगर्ने को? वास्ता नगर्ने अब तपाईँको जति पनि गाउँले मान्छे लिडरकर्ताहरू भन्छ नि म नेता हुँ, म त्यो नाम भनिदिनुस् न, नाम भनिदिनुस् त, त्यो नेता भन्दा पनि नाम भनिदिनुस् त। अब नाम म व्यक्तिको कसरी भन्नु होइन, अब मेन तपाईँको अध्यक्षको नाम शेखर पासवान रहेछ होइन। उहाँले चलखेल गर्नुभयो हो शेखर पासवानले? एकदम चलखेल गरेकै हो होइन। शेखर पासवानजीको नम्बर छ हामीसँग, त्यो उपलब्ध गराउनुहोस् त। शेखर पासवानजी जो हुनुहुन्छ जसले ठुलो चलखेल उहाँले नै गर्नुभएको छ, उहाँको नम्बरहरू केही छ उपलब्ध गराउनुहोस् त। के शेखर पासवान जो भन्नुभयो नि तपाईँले, जुन रकमको चलखेल गर्ने नि उहाँ हो। अब उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ नै पैसा निकाल्नुभयो, उहाँ नै सबै कुरा गर्नुभयो, पछि हामीलाई केही जानकारी नगरिकन उहाँले पटक पटक पैसा जित्नुभयो, के गर्यो त्यसपछि हामीले केही थाहा भएन। त्यसपछि म एक्लै के गर्नु, मेरो विद्यार्थी लाइफ थियो, म पनि पढ्नुपर्छ भनेर म आफ्नो कामतिर लागेँ, त्यसपछि कोही वास्ते भएन। ठिक छ शेखर सचिवज्यू, शेखर पासवानजीको नम्बर एकचोटि हामीलाई उपलब्ध गराउनुहोस् त। उहाँको नम्बर त मसँग छैन। ठिक छ लवजी, ठिक छ सचिवज्यू एकछिन सम्पर्कमा रहनु होला। लवजी मसँग छ दिदी, तपाईसँग नम्बर छ भनिदिनुहोस् त नम्बर, शेखर पासवानजीको नम्बर। लवजी हामीलाई भन्नुहोस् त। हजुर हजुर एकैछिन 98 हजुर 440 हजुर 48 232 48 232। ठिक छ, उहाँलाई पनि हामी सम्पर्क गर्नको लागि मास्टर कन्ट्रोल रुमका साथीहरूलाई हामीले अनुरोध गर्छौँ। लवजी हजुर, तपाईँले जुन गुनासो गरिरहनु भएको थियो यो बोरिङ बनाउनको लागि रकम चलखेल गर्ने को हो, के हो एकचोटि बताइदिनुहोस् त तपाईँले चाहिँ। सुन्नुहोस् दिदी, उहाँ सर्वप्रथम चलखेल गर्ने अध्यक्ष शेखर पासवान हुनुहुन्छ। उहाँले हामी गाउँको भेलामा उपस्थित उहाँलाई राख्नुभयो, तर एकचोटि उपस्थित गर्दा उहाँ आउनु भएन। फेरि अर्को शनिबार हामीले बैठक बसायो तर उहाँ आउनु भएन। जब उहाँ आउनु उपस्थित हुनुभयो, जुन प्रतिनिधिहरू हुनुहुन्छ नि अहिलेको, म तपाईँको प्रतिनिधिको नाम भन्छु, उहाँ उपस्थित हुनुभएको थियो देवानन्द पासवान, उहाँ लालबन्दी नगरपालिका 2 का नायक समितिको संयोजक भूपू गाविसको अध्यक्ष हुनुहुन्थ्यो। स्कीलाल पासवान नगरपालिका कार्यालयका सदस्य हुनुहुन्थ्यो। किरण पासवान वार्ड अध्यक्ष हुनुहुन्थ्यो। वडा सदस्य सानु कुमार पासवान पनि उपस्थित हुनुभएको थियो। त्यहाँको वडाको अध्यक्ष को हुनुहुन्छ? मेयर साहबहरूसँग कुरा राख्नुभयो यो विषयमा तपाईँले? लवजी सुन्नु, मेयर ज्यूलाई मैले त्यो राधेश्याम पासवानको बारेमा निवेदन पठाउनु भएको थियो, तर एक्सन लिनु भएन। कसले लिनु भएन भन्नुहोस् त? कसले? वडाको अध्यक्षले लिनु भएन कि मेयर साहबले लिनु भएन कि कसले लिनु भएन? सुन्नुहोस्, मेयरलाई मैले पठाउँदा उहाँले भन्नुहुन्छ ठिकै छ म कारबाही गर्छु, तर उहाँ चाहिँ वास्ते गरेर अनुगमनमा पनि आउनु भएन। हामीले पटक पटक भन्दा पनि 1 महिना जति भइसक्यो त्यो निवेदन पठाएको, अहिलेसम्म केही गुनासो आएको छैन वडा यो नगरपालिकाबाट। मेयर साहबहरूको पनि मिलोमतो देखियो नि त त्यसो भए त हो तपाईँको कुरा अनुसार। त्यो मैले जब न्युज 24 मा हाल्दा तपाईँको न्युज त फ्ल्यास हुन्छ नि, उहाँले त हेर्नु भएको हुन्थ्यो, तर पनि अहिलेसम्म मलाई कल पनि गरेको हुनु भएको छैन। मैले जब कल गर्दा उहाँले रिसिभ पनि गर्नुहुन्थ्यो। मेयर साहबहरू के भन्नुहुन्छ यो बारेमा? मेयर साहबले अलिक भन्नुहुन्छ ठिक छ म ठिक छ लवजी। हजुर, यतिखेर हामीसँग शेखर पासवान हुनुहुन्छ जो बोरिङ व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ। शेखरजी हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद धन्यवाद। शेखरजी कहाँ हराउनु भएको थियो? 5 वर्षदेखि चाहिँ बोरिङको लागि बिग्रेको बोरिङलाई बनाउनु पर्ने रकम खाएर तपाईँ भारत पनि फरार हुनुभयो रे, कसैको कुरा मान्नुहुन्न रे। सिँचाइको लागि भनेर चाहिँ कृषकको लागि बनाइएको बोरिङ त्यो बिग्रेपछि बनाउनु पर्दैन, पैसा झम पारेर भाग्दिने? हो सुन्नु सुन्नु,
त्यो कसैलाई डाइरेक्ट आरोप लगाएर कसैले भन्ने बित्तिकै मिडिया एउटा सत्य उजागर गर्ने हो हैन। आरोप लगाएर कसैले भन्ने बित्तिकै आरोप लाग्ने बेला ठिक छ, भनिदिनुस् न त, भनिदिनुस्। यदि यो आरोप हो भने स्थानीयले तपाईँलाई आरोप लगाइरहेका छन् भने खुलस्त भनिदिनुस् त। मान्छेले आरोप लगायो, तर यो पहिले तपाईँको 58 सालतिरको कुरो हो, अहिलेको होइन। 7 वर्ष जम्मा 63 सालमा मार्कोले दिएको त्यो बोर्डिङको सञ्चालन गर्नलाई मार्को सराह त्यो प्लेनबाट मलाई अध्यक्ष बनायो, दिएको उसैले हो, पैसा पनि दियो। लास्टमा गएर त्यो पुरै जलेको थियो क्या त्यो। म नहुँदाखेरि म 3 वर्ष चलायो, त्यसपछि म हटेँ त्यसबाट। अनि हटिसकेपछि उसले सानुकुमार के भन्छ रविन पासवान भन्ने उसलाई दियो, अनि त्यसपछि जल्यो पुरै। अनि फेरि मलाई निड भयो, जनतालाई निड गर्यो कि फेरि शेखरलाई बनाउनु पर्छ भनेर। त्यो रकम कहाँ छ त अनि शेखरजी? त्यो रकम कहाँ छ अहिले? त्यो रकम मर्मत सम्हारमा विदेशबाट दिएको थियो, बुझ्नु भएन? आजभन्दा 10 वर्ष पहिलेको कुरो हो। त्यो 4वटामा दिएको थियो त्यो रकम, 4वटा त्यो कम्प्लिट छ। त्यहाँको हजुरको त्यो कमान्ड भित्र छ नि। केही अगाडि त सुन्नुस् त शेखरजी, केही अगाडि 3 लाख पैसा फेरि आएको छ बनाउनको लागि भनेर स्थानीयले हिजो भर्खर त्यो आन्दोलन पनि गरेका थिए र त। 3 लाख रुपियाँ आएको थियो, एकदम जायज कुरो हो। तपाईँको 4वटामा हजुरको मर्म समाजमा दिएको थियो त्यो पैसा। अनि मर्म समाजमा हुँदाखेरि 4वटा स्प्लाइजर जलेको थियो। स्प्लाइजर बनाएर हामीले गएर इन्जिनियर नक्सासीबाट ल्यायो होइन, सब चिज गऱ्यो। त्यसपछि त्यो सामान हुन्छ नि भित्रको क्वालहरू जलेको थियो, त्यो नभेटेर कलकत्ताबाट मगायो। उयो त्यो कहिलेसम्म बन्छ त? अब तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, बनिसक्यो। कहिले बन्यो? बनेको भए त स्थानीयले गुनासो गर्दैन थियो होला। ठिक छ, तपाईँले भन्नुभयो बन्यो भनेर होइन। एकछिन सुन्नुहोस् है, ल सुन्नुहोस्, हामीसँग स्थानीय अहिले सम्पर्कमा हुनुहुन्छ, स्थानीय हामीसँग हुनुहुन्छ। ल बोलिदिनुहोस् त स्थानीयज्यू। सुन्नुहोस् दिदी, हेर्नुहोस्, यसमा जम्मा पटक कम्तीमा जोडेपछि 9 लाख भन्दा बढी बजेट आएको छ। स्थानीयबाट पैसा उठाउनु भएको छ शेखर पासवानज्यूले। उहाँ 35,000 उता जुरपानीबाट पनि उठाएको छ। त्यो पैसा पनि उहाँले खाएको छ। उहाँ पञ्चायतीमा जुन मान्छे छ नि यो पागल मान्छे हो। यो कहिले साबुत प्रमाण हुनु पर्यो नि। मैले 9 लाख खाएको छ भने हुनु पर्यो नि साबुत प्रमाण। तपाईँ यो आरोप होइन, सुन्नुहोस्, उहाँ गोविन्द पासवानज्यूले भने सुन्नुहोस्, तपाईँ नचाहेको कुरा भन्नुहोस्। गोविन्द पासवान हुँदाखेरि हामी यो सचिव हुँदाखेरि होइन, सचिव हुँदाखेरि 3 लाख रुपियाँ हो ल्याएको हो, त्यो सचिव थियो, तपाईँ गरेकै हो होइन। शेखरजी तपाईँ एकछिन सम्पर्कमै रहनु, स्थानीयलाई बोल्न दिनुहोस् त। तपाईँले जुन भरेको जुन आरोप झुटो भन्दै हुनुहुन्छ नि, त्यो झुटो हो या सत्य हो? स्थानीयको मुखबाट एकचोटि सुनाउ, तपाईँ धैर्य गर्नुहोस् त। लब्जी भन्नुहोस् त कुरा के हो? देखाउनु पर्यो होइन, नत्र राम्रो हुँदैन। मानहानिमा हाल्छु म अहिले। हाल्नुहोस्, लब्जी भन्नुहोस् त। पहिला सुन्नुहोस् दिदी, स्थानीयबाट पैसा पनि समेत उठाएको छ। सुन्नुहोस्, हेर्नुहोस्, जम्मा 35। शेखरजी तपाईँ एकछिन सम्पर्कमै रहनुहोस्, उहाँलाई पनि बोल्न दिनुहोस् न, उहाँको पनि गुनासो सुन्नुहोस् न। तपाईँ त अध्यक्ष हुनुहुन्छ, उहाँको कुरा सुन्नुहोस् न पहिला। स्थानीयलाई बोल्नै नदिने आफ्नो मात्र कुराले त उहाँलाई धकेल्ने काम भएन। यो उहाँको कुरा सुन्नुहोस् पहिला सुरु। शेखरजी मैले तपाईँलाई अनुरोध गरिरहेको छु, तपाईँ एकछिन धैर्य धारण गर्नुहोस्, एकचोटि स्थानीयको कुरा सुन्नुहोस्। लब्जी भन्नुहोस्। सुन्नुहोस् दिदी, यदि मैले झुटो बोलिरहेको छ भने यो गोविन्द पासवान सचिव हुन्थ्यो, उहाँको पालामा उहाँ झुटो बोलिरहनु भएको छ। तपाईँ सुन्नुहोस्, उहाँको कुरा पहिला सुन्नुहोस्। उहाँले पैसा चलखेल गरेर झिझा भाग्नु भएको थियो र हामीहरू पटक उहाँलाई निवेदन पनि दिनुभएको छ पुलिस उजुरीमा, त्यो रेकर्ड पनि छ। उहाँले हामीहरूलाई जबरजस्ती कुरा आरोप लगाइरहेको छ। लब्जी कति पैसा आएको थियो अहिलेसम्म बनाउनको लागि? हेर्नुहोस्, जम्मा यो 4 लाखको कुरा थियो, त्यो अहिले राधेश्याम पासवानज्यूले त दिनुभएको छ। यो 3 लाखमा पुरै टोटली त्यो चलखेल भएको छ। उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यो पुरा चलखेल गरेको छ क्या, उल्टा हामीलाई आरोप लगाएर। उहाँ अध्यक्ष हुँदाखेरि कति रकमको चलखेल भयो भनिदिनुहोस् त लब्जी। 3 लाख। अनि त्यो जुरपानीबाट 35,000 उहाँ उठाउनु भएको थियो नि, त्यो पनि चलखेल भएको छ। हरेक स्थानीयबाट उठाउनु भएको थियो उहाँले? त्यो म अहिलेसम्म प्रुफ छ। त्यो उता म नाम भन्छु, पक्नुहोस्, उहाँबाट त्यो पञ्चायतीमा भन्नुभएको छ, उल्टे मेरो नामलाई शिरबहादुर हुनुहुन्थ्यो नि, उहाँले पञ्चायतीमा भन्नुभएको छ कि 35,000 रुपियाँ त्यो गाउँबाट उठाएको र 5,000 हामीले उठाएको दिएको, उल्टे हामीलाई आरोप लगाइरहेको छ दिदी। सुन्नुहोस्, यो 100% कुरा तपाईँ। यो कति समय भयो नबनेको? कति समय भयो लब्जी?
यो बोर्डिङ कम्तीमा नबनेको कम्तीमा यो 6 साल भन्दा नि बुझ्नुपर्ने त्यतिमा भइसक्यो तर त्यसमा बारम्बार बजेट आएको छ तपाईँ यो गाउँबाट पैसा पनि उठेको छ उल्टै हामीहरूलाई सोचको कारण उहाँ चाहिँ हामीहरूलाई दबाउन खोज्नु भएको छ पञ्चायतीमा उहाँको कसैले एक्सन लिनु भएको छैन त्यो प्रतिनिधिहरूलाई भन्नुहोस् उहाँले त फेरि बोरिङ बने पनि भन्दै हुनुहुन्थ्यो कुन चाहिँ बोरिङको कुरा गर्नुभयो उहाँले तपाईँले कुन चाहिँ गर्दै हुनुहुन्छ तपाईँको ठाउँको बोरिङ बिग्रिएको हो नि होइन हो हाम्रो ठाउँको बोर्डिङ बिग्रिनु भएको छ र त्यसमा पटक पटक कम्तीमा कम्तीमा यो गाउँबाट पनि पैसा उठाएको थियो उहाँ जब अध्यक्ष हुनुभयो नि त्यतिखेर केही पनि बिग्रिनु भएको थिएन त्यो पूर्व हामीहरू मागिरहेको छ त्यो पनि दिनु भएको छैन त्यो बिग्रेको 1-2टा सामान जो समिति हुनुहुन्छ नि उहाँले भनिरहेछ कि तपाईँले एउटा पनि सामान बनाउनु भएको छैन न बिल छ उहाँसँग उसले हामीहरू आरोप लगाउनु भएको छ उहाँले शेखरजी हामीलाई सुन्दै हुनुहुन्छ यसको कुरो मैले सुने यो सुन्नुहोस् शेखरजी एकछिन मेरो पनि कुरा सुनिदिनुहोस् एक त तपाईँ अध्यक्ष हुनुहुन्छ तपाईँ अध्यक्ष भएको नाताले आफ्नो स्थानीयलाई पागल जस्तो कुराहरू तपाईँले बोल्न पनि मिल्दैन त्यस्तो भाषाहरू प्रयोग पनि गर्न मिल्दैन सुन्नुहोस् शेखरजी कुरा सुन्दै हुनुहुन्छ पहिले अध्यक्षबाट हटेको म अध्यक्ष होइन बुझ्नु भएन अध्यक्ष यिनीहरूको 5 वर्ष पहिलेको कुरो गर्छ नि 4 लाख रुपैयाँ दिएको सुन्नुहोस् जति वर्षको कुरा भए पनि तपाईँले त्यहाँनिर रकम चलखेल गर्नुभएको प्रमाण सहित हिजो पनि त्यहाँ आन्दोलन भएछ प्रमाण सहित उहाँहरू प्रस्तुत हुनुभएको छ त्यो बोरिङ बन्नको लागि ढिलासुस्ती किन भयो त्यो रकम कहाँ गयो भन्नुहोस् त होइन सुन्नु न गाउँमा गएर देखाएको हो नि बाबा उलाई प्रमाणै देखाएको गाउँमा आन्दोलन भएको सबै प्रमाण हामीसँग छ यथार्थ हाम्रो टिभी जर्नलिस्ट त्यहाँ पुग्नु भएको थियो बुझ्नु भयो नि होइन होइन गाउँमा आन्दोलन नै भएको छैन 10-12 जना पसेको थियो मलाई पनि बोलाएको थियो त्यहाँ म गएर स्पष्टीकरण दिएँ हो यिनीहरूलाई बुझ्नु भएन मैले 4 वटामा खर्च गरेको छु एलडीओले दिएको छ इन्जिनियर आएको छ बाबा सब चिज गरेको छ मैले विद्युतको पैसा मैले तिर्दिनु पकेटबाट विद्युतको पैसा तिरेर नचलेको त्यो बोर्डिङ बन्दैछ बुझ्नु भएन अनि 4 यो कुरो गर्छ नि ठुलो 4 वर्षदेखि किरण पासवानले दिएको अध्यक्षले दिएको 4 लाख रुपैयाँ सञ्चालन गर्न सकेका छैन त्यतिकै बसेको छ 5 वर्षदेखि ठुलो कुरो गरेर हुन्छ दिदी भन्नुहोस् हजुर सुन्नुहोस् यो उहाँ अध्यक्ष हुनुहुन्छ नि जिल्ला विकासबाट बजेट ल्याउनुभयो उहाँलाई निवेदन पनि पुलिसबाट दिनुभयो यो प्रुफ छ हामीसँग उहाँ चाहिँ झिझा भाग्नुभयो समात्नु भएको छैन जुन समिति छ उहाँले भन्नुहुन्छ अध्यक्षले भन्नुहुन्छ उहाँ एक्लै भनिरहेको कि हामीले पैसा खाएको छौँ सुन्नु न शेखरजी अब कहिले बनाउनुहुन्छ भन्नुहोस् त सुन्नुहोस् न मैले बनाउने हो तपाईँसँग बजेट छ तपाईँ अध्यक्ष हुनुहुन्छ बोरिङ बनाउने समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ तपाईँले नबनाए कहिले बनाउँछ तपाईँको पहल गर्नु पर्दैन तपाईँले एकदम जाँच कुरो मैले बनाएर दिइसकेको छु होइन त्यो फटफट भइसकेको छ कहिले बन्छ भन्नुहोस् त भनेर हुन्छ अब यो 4 लाख रुपैयाँ दिन्छ निकासी हुन्छ यिनीहरूलाई बनाएको छ बनाइसकेको छ समिति बुझ्नु भएन दिन बसेर बनाइसकेको छ समिति मलाई म मात्र पनि छैन यिनीहरू समिति बनिसकेपछि यिनीहरूले 4 लाख रुपैयाँ ल्याएर सञ्चालन गर्ने विद्युतको बिल तिरेको छैन 7 वर्षदेखि विद्युत नतिरेर राखेको छ त्यो त्यतिकै परेको छ बुझ्नु भएन ल कहिलेसम्म बनाउनुहुन्छ शेखरजी भन्नुहोस् त अब भन्नुहोस् पहल के गर्नुहुन्छ तपाईँले अर्को समिति बनिसकेको ठीक छ लवजी बोल्न खोजिरहनु भएको छ लवजी अर्को समिति बनेको छ ल अर्को समिति बनेको छ ल दिदी भन्नुहोस् त यो 4 लाख पैसा जुन छ नि जम्मा 2टा बोर्डिङको लागि आएको छ एउटा बोर्डिङ बिग्रेको छ त्योको लागि 4 लाख पैसा आएको छ यो बोर्डिङको लागि आएको छैन जम्मा त्यो दियालु पासमानको घरनिर छ नि त्यो बोर्डिङको लागि आएको छ यो पैसा उहाँ चलखेल गरेर पैसालाई हिनामिना गरेर त्यो बोर्डिङको हेर्नुहोस् 4 लाख बिल उठेको छ भने पैसा कति उठाएको हुन्छ किसानसँग तपाईँ कुरा दिमाग लगाउनुहोस् एकचोटि उहाँलाई भन्नुहोस् शेखरजी जवाफ दिनुहोस् त शेखरजी सुन्दै हुनुहुन्छ सुन्नु न त्यो जति गरेको छ नि त्यो ब्लेम मात्रै लगाएको ममाथि हो त्यसले होइन त्यसलाई गाउँमा गएर सोध्नुहोस् जनतासँग यसको बोली प्रभाव के छ यसलाई त म्याट्यो भन्छ क्या मान्छे त्यतिकै हावा घरमा उ लगाएर हुन्छ यार 7 वर्ष पहिलेको कुरो यो छोट भइसकेको छ त्यो कुरोहरू शेखरजी अब समाधानतर्फ जाउँ तपाईँकै ठाउँ हो त्यो हो एकदम स्थानीयहरूले दुःख पाइरहेका छन् कृषकहरूले दुःख पाइरहेका छन् बोरिङको मेसिन बिग्रेको धेरै वर्ष भइसक्यो सुन्नुहोस् शेखरजी सुन्नुहोस् हजुर मेरो पनि तपाईँ सुन्नुहोस् तपाईँको सुन्दै आयौँ हामीले आजको दिनसम्म स्थानीयले सुन्दै आएका छन् प्रमाण पनि छन् सबै स्थानीय एकतिर तपाईँ एकजनाको मात्र कुरा सुन्ने कुरा हुन्छ तपाईँ बनाउनको लागि के पहल गर्नुहुन्छ त्यो बजेट कसरी तपाईँले अगाडि ल्याउनुहुन्छ भनिदिनुहोस् प्रमाण छ भने म सजाय भोग्न तयार छु भएन म सजाय मेरो प्रमाण छ के मैले आरोप लगाएको छु यसलाई पनि हाल्नुपर्छ त्यो यो जो आरोप लगाएको छ नि
यो भिडाबाट सुन्नुहोस् 35 सालमा हुकुम बक्स भएर यो 8 बिघा जग्गा दिलाउने मेरो बाउ हो क्या यो राजासँग भेट गरेर वीरेन्द्रसँग यो ठुलो ठुलो कोरो गरेर म यो 3 लाख 2 लाख खाएर बोर्डिङको होइन म 21 वर्ष जागिर गरेको मान्छे हो यार त्यतिको ब्लेम कसैले लगाउँछ भने हुन्छ कुरा सुन्नु यो अब ब्लेम लगाएर हुन्छ भन्नु त दिदी गेम मलाई ल हेलो दिदी हेलो त्यहाँ कहाँ हेलो हेलो लभजी सुन्दै हुनुहुन्छ हामीलाई? सुन्नुहोस् दिदी उहाँ जुन लभजी सुन्नुहोस्, हामीसँग समय अत्यन्त कम भएकोले गर्दा अफेयरमा हामी तपाईँसँग कुरा गर्नेछौँ। शेखरजीले सम्पर्क विच्छेद गरेर गइसक्नु भएको छ, तर यो कल काटेर उहाँ भाग्न पाउनुहुन्न। यो विषयलाई हामी फलोअप गर्छौँ। लभजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। स्थानीयहरूले यसको बारेमा चर्को आवाज उठाउनुहोस्, आफ्नो आवाजलाई बुलन्द गर्नुहोस्। यो विषयलाई हामी फेरि उठान गर्नेछौँ। अब जाउँ आजको दोस्रो रिपोर्टतर्फ। सडक विस्तारको काममा भइरहेको ढिलाइले दोलखालाई काठमाडौँसँग जोड्ने छोटो दूरीको लामो सागु जिरी सडक बर्खामा हिलाम्मै र हिउँदमा धुलाम्मै हुने सडक अहिले धुलाम्मै सडकमा परिणत भएको छ। यो रिपोर्ट हामीले मङ्सिर 22 गतेको कार्यक्रम कल 24 मा प्रसारण गरेका थियौँ भने सोही विषयका सडक निर्माणको जिम्मामा लिएका केही ठेकेदार दीपक सापकोटा समेत कुरा गरेका थियौँ उहाँसँग पनि। सो कार्यक्रममा सापकोटाले सडक निर्माण गर्न ढिलाइ भएको र अब छिट्टै निर्माण कार्य सम्पन्न पनि गर्ने भनेर पनि बताएका थिए। तर छिट्टै निर्माण गर्ने भनेर बताइए पनि सापकोटाले बताएको 6 महिना पुग्दा पनि सडकको व्यवस्था अझै पनि राम्रोसँग हुन सकेको छैन। भनौँ सडकको कथा उस्तै नै छ, जसका कारण त्यहाँका स्थानीयहरूले शास्ति भोग्दै आएका छन्। सडक समयमै नबन्दा दोलखावासीको यात्रा लम्बिएको मात्रै छैन, महँगी र शास्ति पनि उत्तिकै छ। वर्षनी दोहोरिने गरेको छ भने 2 वर्षमा सक्ने गरी सडक विभागले 2072 कार्तिकमा सम्झौता गरेर ठेक्कामा लगाएको पहिलो सडक खण्डको काम पनि अहिले करिब अन्तिम चरणमा पुग्दा सोही वर्षको चैतमा सम्झौता भएको दोस्रो प्याकेजको काम पनि अझै अलपत्र छ। स्थानीयको गुनासोको आधारमा टिभी जर्नलिस्ट अविरल बस्नेतले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। प्रमुख प्रवेश मार्ग लामोसागु जिरी सडक खण्ड अलपत्र परेको छ। सडक निर्माणको ठेक्कापट्टा पाएको निर्माण कम्पनीले बीचमै काम छोडेर भागेपछि सडक खण्ड अलपत्र परेको हो। सडक विस्तारको काममा भइरहेको ढिलाइले दोलखालाई काठमाडौँसँग जोड्ने छोटो दूरीको लामोसागु जिरी सडक बर्खामा हिलाम्मै र हिउँदमा धुलाम्मै हुने यो सडकको नियति नै बनेको छ। जिरी लामोसागु सडक खण्डमा खाडी चोरदेखि मुडे 25 किलोमिटरको पहिलो प्याकेज 50 करोड 72 लाख 36,458 रुपैयाँ लागतमा ठेक्का सम्झौता भए पनि आधिकारिक प्रतिनिधि सुनौला खिम्तीका सञ्चालक भीमसेन भण्डारी कर छलीको अभियोगमा राजस्व विभागको कारबाहीमा परेपछि सडक विस्तार र निर्माणको काम केही समय प्रभावित भयो। सिन्धुपाल्चोकको खाडी चौरदेखि मुडेसम्म 25 किलोमिटर सडक खण्ड मध्ये सुनौला खिम्ती र गौरी पार्वतीको जिम्मामा 50 र भारतीय ठेकेदार कम्पनी सीमाञ्चलको जिम्मामा 50% कामको जिम्मेवारी भए पनि गौरी पार्वतीले काम सुरु गरेको 1.5 वर्षमा सबै काम अन्तिम चरणमा पुर्याएको छ। दोस्रो प्याकेजको रूपमा ठेक्का लगाइएको मुडेदेखि चरीकोटसम्मको 30 किलोमिटर सडकले भने अहिले पनि उस्तै शास्ति दिइरहेको छ। 2076 साल असोज 6 गते निर्माण व्यवसायीको तर्फबाट दीपक सापकोटा र कुबेर थापा, सङ्घर्ष समितिको तर्फबाट चिरञ्जीवी मास्के र रमेश खतिवडा तथा आयोजनाको तर्फबाट योजना प्रमुख दीप बराही तथा यी रत्न लक्ष्मी वज्राचार्यले संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय दोलखामा भएको छलफलमा 2077 कार्तिक मसान्तसम्ममा न्यूनतम 15 किलोमिटर सडक कालोपत्री सम्पन्न गर्ने भने यता पनि जम्मा 2 किलोमिटर सडक मात्र कालोपत्री भएको र त्यो कालोपत्री सडक पनि गुणस्तरहीन रहेको छ।
दोस्रो प्याकेज मुडेदेखि चरीकोटसम्म 30 किलोमिटर। भारतीय कम्पनी सकिल हैदरको 50% र नेपाली कम्पनी शङ्कर माली र सुनौला खिम्तीको 25% जिम्मेवारी रहने यो सडक खण्डको ठेक्का सम्झौता 2072 चैतमा भएको थियो। 80 करोडको यो ठेक्काको समेत 3 पटक थपिँदा समेत कामको अवस्था भने उस्तै छ। ठेकेदार पक्षले समयमा काम नगरेको बापत हर्जना मात्रै 8 करोड तिरेको छ। शङ्कर मालीले सुरुबाट नै यो सडक खण्डको काम गरेको भए पनि कुनै सुधार भने देखिएको छैन। बरु हिउँदमा धुलो र पानी पर्नासाथ हिलाम्मै हुने सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने शास्ति बढेको स्थानीयहरू बताउँछन्। के गरिरहेको छ यो अहिले हजुरहरूले पनि देख्नुभयो। यो बाटो बिगारेको थुप्रो वर्ष भइसक्यो। अब डबल लेनको बनाउने भनेर जनतालाई त्यस्तो खालको आश्वासन दिएर अब ठेकेदारसँग मिले महत्त्व छ कि के छ कि यो सरकारले पनि अलिकति व्यवस्था गरेको जस्तो लाग्छ। ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि हामीलाई एकदम व्यवसाय गर्नदेखि लिएर यहाँ आउने पर्यटकलाई शुद्ध आन्तरिक पर्यटक बाह्य पर्यटकलाई शुद्ध यो धुलोको कारणले गर्दाखेरि एकदम समस्या परिरहेको छ। हामी एकदमै पीडित छौँ। हामी यस सम्बन्धमा अब राज्य नभएको हो कि अब हामीले अवरोधै गरेर यसलाई जहिले पनि अवरोध गर्दा पनि जनता जनमानसमा सर्वसाधारणलाई यातायातलाई नै बन्द गर्नुपर्ने हुन्छ। त्यसो गर्दा पनि मानवीय त रहेन। अहिले मुडेदेखि चरीकोटसम्मको सडकमा स्थानीयलाई बाटो हिँड्न नै समस्या भइरहेको छ। 10 जना सांसद सहित सरकारका प्रवक्ता समेत रहेका पार्वत गुरुङको गृह जिल्ला सदरमुकामसँगै भीमेश्वर नगरपालिका जोड्ने बाटो तर सांसद र स्थानीय तहका जनप्रतिनिधिको बेवास्ताका कारण लामो समयदेखि अलपत्र भएकोमा स्थानीय थप आक्रोशित बनेका छन्। यो बाटो चाहिँ एकदम बिजोकै छ। अहिले विगत तपाईँको 5-6 वर्षै हुन लागिसक्यो। अनि यो हिलो बर्खाको बेलामा धेरै हिलो हुने गाडीहरू फस्ने एकदम समस्या। तपाईँको अब हाम्रो चाहिँ 4 व्हिल हुन्छ हाम्रो यो बोलेरोमा चाहिँ। अनि खासमा चाहिँ पब्लिक भेकलहरूमा चाहिँ एकदम समस्या छ यहाँ। अनि कहिले 12-1 बजे रातिसम्म पनि गाडी फसेर अनि लिन आउनु पर्यो भनेर हाम्रो फोन आउँछ। हामी त्यस्तो अवस्थामा पनि हामीले चाहिँ सहयोग चाहिँ गरिराखेका छौँ। लामसागु जिरी सडकका आयोजना प्रमुख दीप बराई अहिले सबै काम सकेर खाडीश्वर मुडे सडक खण्डको करिब 2 किलोमिटरमा कालोपत्री भएको जारी रहेकोले विगतको जस्तो शास्ति यो सडक खण्डमा नरहेको बताउँछन्। स्थानीयहरूले सडक निर्माणको माग गर्दै विभिन्न आन्दोलन गरे पनि सडक निर्माण नभएको लामाको भनाइ छ। आफूले सडक निर्माणको काम छिटो सम्पन्न गर्न ठेकेदार कम्पनीलाई दबाब दिँदा पनि कुनै सुनवाई नभएको उनी बताउँछन्। मुडे चैकोट खण्ड जुन सडक निर्माण शङ्कर माली कन्स्ट्रक्सनले लिएको र अहिले दीपक सापको ठेकेदारलाई काम गर्ने क्रममा धेरै पटक जनताले आन्दोलन गर्यो। सारा चार्ज लगायौँ। प्रशासन घेराउ गर्यो। सारा चिज गर्यो। केही सिप्लाएन। जनताले चाहिँ यो धुलो धुवाँबाट मुक्त हुन सकेन। यहाँको पर्यटन व्यवसाय यातायात व्यवसायहरू पुरै धरामा छ। त्यस पछाडि दायाँ बायाँको जग्गा जमिनको धुलो धुवाँले त्यत्तिकै मान्छे प्रदूषण भएर चाहिँ रोगले ग्रसित भएको छ। सडक निर्माण ढिलाइ गरिरहेको अवस्थामा पनि सांसद र स्थानीय जनप्रतिनिधि ठुलो हेरेर मात्रै बसिरहेका छन्। यसरी विगत 5 वर्षदेखि सडक बन्न नसकेर आम दोलखावासी तथा दोलखाको पर्यटकीय क्षेत्रको यात्रा गर्नेहरूले बेहोर्दै आएको सडक शास्ति कसले बुझिदिने ठेकेदार र राजनीतिज्ञको साँठगाँठबाट दोलखावासी वक्क दिक्क भएका छन्। यता सडक निर्माणको जिम्मा लिएका ठेकेदार दीपक सापकोटाको नाममा चेक बााउन्सको मुद्दा परेपछि 2 सातादेखि उनी सम्पर्क विहीन भएका छन्। बेपत्ता सापकोटाको प्रहरीले खोजी कार्य गरिरहेको छ। दर्शक महानुभावहरू भर्खर तपाईहरुले यो रिपोर्ट हेरिहाल्नुभयो। सडकको हालत हाम्रो देशका शासकहरू सडकको शिलान्यास गर्दै हिँड्नुहुन्छ तर भएकै सडकलाई व्यवस्थित गर्नुपर्छ निर्माण गर्नुपर्छ भन्ने कुरा कसैको पनि ध्यान जाँदैन। यतिखेर यही गुनासोको लागि हामीसँग जोडिनु भएको छ दीपक बराई जो सडक आयोजनाको प्रमुख हुनुहुन्छ। दीपक सर नमस्कार, स्वागत छ कार्यक्रम कल 24 मा। हजुर नमस्ते, धन्यवाद। के भइरहेको छ? सडकको हालत हेर्दाखेरि त धेरै शास्ति पाइरहनु भएको त्यहाँको स्थानीयहरूको गुनासो छ। एक्सिडेन्ट पनि धेरै हुने, हिलाममै बर्खायाम हुँदैछ, अब पहिरोको त्यस्तै जोखिम छ। के भइरहेको छ त्यो सडकको बारेमा एकचोटि जानकारी गराउनुस् त। हजुर, अहिले हाम्रो चाहिँ यो मुडेदेखि चलिकोट चाहिँ 29 किलोमिटर सडकमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ निर्माण व्यवसायले चाहिँ भौतिक प्रगति 75% दिएको छ भने अहिले चाहिँ हाम्रो चाहिँ उसले चाहिँ 29 किलोमिटर पिच गर्नु पर्नेमा 3 किलोमिटर पिच गरेको र बेस चाहिँ 15 किलोमिटर बिछिसकेको अवस्था छ भने
तपाईँको चाहिँ अहिले चाहिँ पुरानो चाहिँ म्यानेजमेन्ट टिम चाहिँ अहिले चाहिँ काम गर्न नसकेको चाहिँ अहिले चाहिँ हजुरले अघि पनि भन्नुभयो ऊ चाहिँ अहिले सम्पर्कविहीन छ र अहिले चाहिँ नयाँ म्यानेजमेन्टले चाहिँ टेक ओभर गरेर चाहिँ साइडमा चाहिँ अहिले चाहिँ विगत 1 हप्तादेखि चाहिँ काम चाहिँ सुचारू चाहिँ भएको छ र तपाईँको चाहिँ नयाँ म्यानेजमेन्ट टिमले चाहिँ काम गर्न चाहिँ अलिक प्रयासरत छ र उसलाई चाहिँ हामीले चाहिँ दिनदिनै चाहिँ उसलाई चाहिँ प्रेसराइज गर्ने काम चाहिँ गरिरहेको छौँ र यो ठेक्कामा चाहिँ निर्माण व्यवसायले चाहिँ अब ढिलासुस्ती गरेको कारणले चाहिँ हामीले चाहिँ उसलाई चाहिँ जरिवाना स्वरूप चाहिँ 10% चाहिँ हर्जाना पनि लगाइसकेको र लगभग 8 करोडको चाहिँ हर्जाना पनि लगाइसकेको अवस्था छ भने हामीले चाहिँ 1 हप्ता 10 दिन अगाडि चाहिँ ठेक्का तोड्ने चाहिँ सूचना पनि निकालिसकेको अवस्था हो र सूचना निकालिसकेपछि चाहिँ अहिले चाहिँ नयाँ म्यानेजमेन्ट आएर चाहिँ काम चाहिँ सुचारू चाहिँ गरेको अवस्था हो। दीप सर, कति समय भयो यो बाटो निर्माणको कामहरू थलानी भएको? हाम्रो चाहिँ यो 2016 मार्चबाट चाहिँ सुरु भएको हो। लगभग 5 वर्ष भयो। 5 वर्ष भयो। हजुर, सुरुमा उसलाई चाहिँ 2 वर्षको समय। कति वर्षीय योजना थियो यो दीप सर? हजुर, कति वर्षीय योजना थियो? यो हाम्रो 2 वर्ष थियो सुरुमा। 2 वर्षको योजना थियो, 5 वर्ष भइसक्यो। हजुर हजुर हजुर। के कारणले गर्दा यस्तो ढिला भयो? कहाँनिर चुक्नु भयो? यसमा चाहिँ यस्तो मेन चाहिँ अब सुरुमा त अब विविध चाहिँ कारणहरूले गर्दा चाहिँ जस्तै साइक्युलर रेट्सको कुराहरूले पोलचोल हटाउनु पर्ने विविध चाहिँ कुराहरूले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ म्याचअप दिएको पनि हो र पछि उसले चाहिँ काममा ढिलासुस्ती गरेपछि हामीले चाहिँ उसलाई चाहिँ 10% चाहिँ ठेक्का सम्झौता अर्थ लगाउनु पर्ने 10% हर्जना लगाएर चाहिँ अनि काम गराएको अवस्था चाहिँ हो पछिल्लो समय। त्यहाँको दृश्य हेर्दा त तपाईँ आफैले पनि त्यो बाटो आवत जावत गर्नुभएको छ होला, कसरी चाहिँ त्यहाँनिर जुन सवारी साधन चलाइरहनु भएको छ उहाँलाई कति गाह्रो भइरहेको होला। हिलो त्यस्तै छ, बाटो त्यस्तै छ, पिच गरेको बाटो झन् बिग्रेको अवस्था छ, त्यसले गर्दाखेरि महँगाई त्यस्तै छ। जुन तपाईँले त्यहाँको दृश्य हेरिरहनु भएको होला, काठमाडौँ आउनलाई पुरै दिन लाग्ने, 1 दिनै लाग्ने यो अवस्था भोग्नु परेको छ। कोही बिमारी परिहाल्नु भयो भने त झन् बाटोमै मर्नुपर्ने अवस्था पनि रहेछ। त्यो कुराले अलिकति पनि छुँदैन दीप सर? हो, मलाई पनि अब निकै चाहिँ चिन्तित र दुखित बनाएको छ यो कुराले। त्यसैको लागि चाहिँ मैले कन्ट्र्याक्टरलाई चाहिँ पटक पटक चाहिँ पत्रचार गर्ने, उसलाई चाहिँ लिखित ताकेता गर्ने, अहिले पनि दिनहुँ चाहिँ उसको चाहिँ म्यानेजमेन्ट टिमलाई चाहिँ घचघचाउने, उसलाई दिनहुँ चाहिँ प्रेसराइज गर्ने काम गर्नलाई निरन्तर चाहिँ म आएदेखि प्रयास चाहिँ छु यसमा चाहिँ। त्यहाँनिर अनि के कुरामा ढिलासुस्ती भइरहेछ त? के त्यस्तो कारणहरू छ त भन्नुहोस् त? त्यो त एउटा बहानाको रूपमा मात्र भयो। अघि भने जस्तै पुरानो टिम चाहिँ तपाईँको चाहिँ चेक बाउन्सको मुद्दाले चाहिँ उसको चाहिँ अब गायब भइसकेपछि हामीलाई चाहिँ अहिलेको लेटेस्ट अवस्थामा चाहिँ नयाँ टिमलाई चाहिँ त्यहाँ चाहिँ मोबिलाइज गर्न चाहिँ पुरानो चाहिँ म्यानेजमेन्टको चाहिँ समस्याहरू के छ त्यो सबै सल्टाएर चाहिँ अहिले स्पिडली काम गर्नु चाहिँ अलिकति चाहिँ समय लागेको हो र नयाँ टिमले चाहिँ हामीलाई चाहिँ अब पुरै स्पिड बढाएर चाहिँ काम गर्ने प्रतिबद्धता गरेको छ र उसले चाहिँ अब काम गरेर भन्छ ठ्याक्का तोडेर चाहिँ उसलाई चाहिँ हामीले चाहिँ सरकारी बाँकी जति काम बाँकी छ त्यसको चाहिँ सरकारी बाँकी छ र असुलले बाँकी छ, अर्को चाहिँ विकल्प पनि देख्दिनँ म। अब मान्छे भाग्यो रहेन भनेर त काम ढिलासुस्ती गर्ने काम त भएन। त्यहाँको स्थानीयहरूले दिन प्रतिदिन दुःख शास्ति खेपिरहनु भएको छ। अब त्यो भाग्यो भनेर बस्नुभन्दा पनि तपाईँको अबको रणनीतिहरू के छ त्यो बाटोको लागि र त्यहाँको स्थानीयहरूले, त्यहाँको जनताहरूले आनन्दका साथ कहिले यात्रा गर्न पाउँछन् भन्नुहोस् त? अब मेन चाहिँ तपाईँको यो अहिलेको ठेक्का फेरि 3 वर्ष बढी भइसक्यो हेर्नुहोस् है, 2 वर्षको योजना 5 वर्ष भइसक्यो, कहिलेसम्म हुन सक्छ त? यसमा चाहिँ यस्तो छ तपाईँको चाहिँ यसमा चाहिँ अब सबै स्ट्रक्चरहरूको अरू कामहरू सकेर चाहिँ पुरै चाहिँ अहिले पेभमेन्टको काम मात्रै बाँकी छ। 75% काम सकिसकेको र 25% जुन काम बाँकी छ पुरै पेभमेन्टको काम हो। यदि चाहिँ निर्माण व्यवसायले चाहिँ अलिकति चाहिँ आफ्नो रिसोर्स 25% चाहिँ काम बाँकी छ भन्नुभयो होइन दीप सर? हजुर। तर बाटोको हालत देख्दाखेरि त लाग्दैन कि 25% सम्म मात्र त्यहाँनिर काम गर्न बाँकी छ जस्तो? होइन, तपाईँको चाहिँ अहिले पिच नभएकोले धुलो उड्नु स्वाभाविक नै हो होइन। पिच भइसक्यो, पिचकै मात्र काम बाँकी हो क्या अहिले चाहिँ, अल्कत्राकै मात्र काम बाँकी हो होइन। त्यसैले उसले चाहिँ निरन्तर रूपले चाहिँ यति चाहिँ 2 महिना चाहिँ आफ्नो चाहिँ पुरै फोर्स लगाएर काम गर्ने उसले सकिने अवस्था छ। अहिले चाहिँ अब लगतै चाहिँ अब अहिले वैशाख र जेठको मध्यसम्म चाहिँ काम गर्न सम्भव होला र बिचमा चाहिँ अलिकति काम बाँकी रहेको चाहिँ दसैँसम्म चाहिँ उसले चाहिँ काम गर्यो भने दसैँसम्म चाहिँ सकिन्छ कि भन्ने चाहिँ छ। तर त्यही कन्ट्र्याक्टरले चाहिँ आफ्नो चाहिँ फुल चाहिँ रिसोर्स लगाएर चाहिँ काम चाहिँ गर्नुपर्ने अवस्था हो। यो रिपोर्ट हामीले पहिला पनि प्रसारण गरिसकेका थियौँ, फेरि यसलाई फलोअप गर्दैछौँ होइन। अब त्यतिखेर हामीलाई 6 महिनाभित्रमा जसरी भए पनि बन्छ त्यहाँको स्थानीयहरूले आरामसँग यात्रा गर्न पाउनुहुन्छ भनेर त्यतिखेरै प्रतिबद्धता जनाउनु भएको थियो। अब फेरि दसैँसम्म भन्दै हुनुहुन्छ। हजुर हजुर हजुर। साँच्चै बन्छ त दसैँसम्म त्यो बाटो? यस्तो छ तपाईँको सबै कुरा हामी अब जति चाहिँ निर्माण व्यवसायले काम गरेको सकिने हो होइन। यदि उसले चाहिँ अब 1 हप्तामा चाहिँ तपाईँको चाहिँ काम सकिने गरी चाहिँ काम चाहिँ देखाएन भने चाहिँ हामीले चाहिँ उसलाई ठेक्का तोडेर चाहिँ अर्को ठेक्का लगाएर भए पनि काम सपोर्ट गर्ने प्रयास गर्छौँ। त्यहाँको बाटो हेर्दाखेरि त तपाईँको खाल्डाखुल्डी यति धेरै छ कि धेरै एक्सिडेन्ट हुने पनि त्यहाँनिर चाहिँ सम्भावना देखेको छ होइन।
त्यसले गर्दाखेरि जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ भनौँ ज्यानमा र बाटो रहेछ त्यो त हेर्दाखेरि पनि दृश्यमै यति डरलाग्दो छ के गर्दा सहज होला जस्तो लाग्छ अब त्यो बाटो चाहिँ यति चाहिँ भनिदिनुहोस् साँच्चै यति भनिदिनुहोस् किनभने तपाईँले पहिला पनि 6 महिना भन्ने जस्तो कुरा भएको थियो अब चाहिँ यति समयमा हुन्छ भन्ने चाहिँ कहिले लाग्छ तपाईँलाई मैले अघि नै भने तपाईँको चाहिँ अहिले यो वैशाख र मध्य जेठसम्म काम गर्ने निरन्तर काम गर्ने र तपाईँको चाहिँ यो पछि चाहिँ तपाईँको यो कस्तो भने पानी परेको बेला चाहिँ त्यो चिज गर्न नमिल्ने हुनाले चाहिँ असोज कार्तिकसम्म चाहिँ उसले चाहिँ काम यदि निरन्तर रूपले गर्दा असोज कार्तिकसम्म चाहिँ सकिने चाहिँ भनेपछि दीप सर अबको रिपोर्टमा हामीले अबको कार्यक्रममा चाहिँ त्यो बाटो बनेको रिपोर्ट हामीले प्रसारण गर्न पाउँछौँ होइन त हामी चाहिँ आशा गरौँ यही अपेक्षा गरेका छौँ हामीले तपाईँहरूबाट पनि दीप सर अबको त्यो बाटो छिटोभन्दा छिटो बनोस् स्थानीयहरूले आरामदायी यात्रा गर्न पाओस् त्यही हामी अपेक्षा गर्छौँ तपाईँबाट पनि हामीले त्यही अपेक्षा गरेका छौँ समय र साथको लागि धेरै धेरै धन्यवाद दीप सर हजुर धन्यवाद मलाई पनि बोल्ने मौका दिनुभयो धन्यवाद त्यसको लागि दर्शक महानुभावहरू अरू पनि हामीसँग रिपोर्टहरू थिए तर आजको निर्धारित समय सकिसकेकोले गर्दाखेरि हामीले प्रस्तुत गर्न पाएनौँ तर भोलि फेरि यही समयमा हामी उपस्थित हुनेछौँ यस्तै विभिन्न विषयहरू लिएर तपाईँ कुनै मारमा पर्नु भएको छ तपाईँको कुनै व्यथिति तपाईँको समाजमा भएका भ्रष्टाचार र अनियमितताको बारेमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्नको लागि 1660112424 एनसेल नम्बर रहेको छ भने 9801572424 भाइबर नम्बर रहेको छ 9884011037 मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेट मार्फत तपाईँले हामीलाई कुनै पनि त्यस्ता भिडियो तस्बिरहरू छन् भने पनि भाइबर र व्हाट्सएप मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ हामी निरन्तर न्युजमा छौँ नमस्कार